यो चलचित्रले एउटा नेपाली एउटा समयलाई प्रतिनिधित्व गर्छ हैन पारिवारिक कलहले गर्दाखेरि आफ्ना अभिभावकहरू विशेष गरी कना आमा हरु चाहिँ कसरी विचलितमा पर्नु हुन्छ भन्ने जुन चाहिँ हाम्रो नेपाली समाजमा हामी धेरैले चाहिँ नि कहिलेकाहीँ आइडेन्टिफाई गर्छौं मेरो छोराछोरीलाई पनि चाहिँ नि लिएर आछु छोरा र छोरी दुवै जनालाई त्यो हाम्रो समाज बुझ्नलाई अघिल्लो समाज बुझ्नलाई चाहिँ नि यसले चाहिँ नि मद्दत गर्यो र आउने पुस्तालाई र आइराखेको पुस्तालाई नयाँ जेनेरेसन भन्छ जसलाई हैन नयाँ पुस्तालाई हाम्रो समाज बुझ्नलाई यसले चाहिँ नि धेरै सहयोग गर्छ अब एक्टिङ त सुरु आँचलको के तारिफ गर्नु केकीको कति तारिफ गर्नु हाम्रो घिउबालाको कति तारिफ गर्नु हाम्रो मुकुन्द कुशल उहाँहरूको आफ्नो ठाउँमा त्यत्तिकै राम्रो छ आमाको रोल आमाकै रोल रोज्नु बहुत राम्रो छ किनकि आमाले गर्दाखेरि त्यहाँ सबै चिज निक्लिन्छ क्या हाम्रो नेपालीपन अझै मरेको छैन अझै पब्लिकले नेपाली फिल्म यस्तै फिल्म हेर्न चाहन्छ त्यो भएको हुनाले म चाहिँ नि एउटा मलाई लागिरहेको थियो कि नेपाली फिल्म अब बन्न छोड्यो हामी कहिले साउथको कहिले इन्डियाको कहिले हलिउडको कपीमा लागिरहेको थियौँ तर नेपाली फिल्म बन्यो र चल्यो सबभन्दा ठुलो कुरो हो धेरै राम्रो धेरै राम्रो धेरै राम्रो धेरै पछि मैले एउटा एकदमै इमोसनल फिल्म हेरेँ मैले चाहिँ नि के सोचेको थिएँ भने झिङ्गे दाओ यहाँ चाहिँ नि झिङ्गे दाओ भनेर प्रत्यक्ष झिङ्गालाई नै प्रयोग गर्यो मेरो मनमा चाहिँ नि कस्तो थियो भने झिङ्गे दाओ भनेको चाहिँ नि त्यो खालमा बसेको व्यक्तिभन्दा बाहिर बसेको व्यक्तिले कहिले कहिले खालमा दाउ हाल्छ नि र जित्छ नि त्यसलाई चाहिँ नि झिङ्गे दाउ भने जस्तो लाग्थ्यो तर झिङ्गे दाउ भने त एक्चुअल झिङ्गाकै नै भूमिका हुँदो रहेछ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी तपाईँलाई त हामीले दिनै पछि जस्तो हलमा भेट्न पाइने भयो यो पछिल्लो दिन खास गरी नेपाली चलचित्रहरू लगातार हेर्न पाइराखेको छु संयोग प्राप्त भइराखेको छ मलाई चाहिँ असाध्यै खुसी लागेको छ र नेपाली चलचित्रमा यस प्रकारको प्रगति र विकास भइराखेको देख्दाखेरि र अहिले आज जुन झिङ्गे दाउ शीर्षक चाहिँ सुन्दाखेरि सामान्य जस्तो लाग्ने र कथावस्तु चाहिँ त्यति गम्भीर छैन कि भन्ने लाग्ने तर जब हेरेपछि चाहिँ यो सबै हाम्रो नेपाली समाजले हेर्नुपर्ने हाम्रो नेपाली समाजको चाहिँ चित्रण छ यसमा र खास गरी कृतिमा आधारित चलचित्रहरू त्यति धेरै चाहिँ निर्माण हुँदैनन् यो एउटा स्वर्गीय भीमनिधि तिवारीको कृतिमा आधारित भएर निर्माण भएको छ र यसले अहिले हाम्रो समाजमा खास गरी वृद्धावृद्धाहरू प्रति कुन प्रकारको समस्या छ के कारणले आज पनि धेरै आमाहरू वृद्धाश्रममा जानु परिराखेको छ त्यसलाई चाहिँ एउटा सन्देशमूलक ढङ्गले चाहिँ प्रस्तुत गरेको छ र यो सबै नेपाली समाजले एकचोटि हेर्न जरुरी छ यो केवल जेठो पुस्ताले मात्रै होइन यो युवा पुस्ताले चाहिँ नै हेर्नुपर्ने र सिक्नुपर्ने र बुझ्नुपर्ने हाम्रो समाज बुझ्नलाई चाहिँ नि यसले चाहिँ नि मद्दत पुर्याउने एउटा सन्देशमूलक चलचित्रको रूपमा मैले मलाई चाहिँ थाहा थियो कमसेकम तर मेरो छोराछोरीलाई पनि चाहिँ नि लिएर आएको छु छोरा र छोरी दुवैजनालाई त्यो हाम्रो समाज बुझ्नलाई अघिल्लो समाज बुझ्नलाई चाहिँ यसले चाहिँ मद्दत गर्यो र आउने पुस्तालाई र आइराखेको पुस्तालाई नयाँ जेनेरेसन भन्छ जसलाई हैन नयाँ पुस्तालाई हाम्रो समाज बुझ्नलाई यसले चाहिँ धेरै सहयोग गर्छ र अहिले समाजमा खास गरी सम्पत्तिको लागि भाइभाइहरूको विभाजनले आफ्नो अभिभावकहरूलाई कुन प्रकारको पीरमार्का परिराखेको छ ज्येष्ठ नागरिकहरू कुन प्रकारको पीडामा हुनुहुन्छ भन्ने कुरा चाहिँ सन्देश दिन पनि मद्दत गरेको छ त्यस कारणले मैले चाहिँ एउटा आफ्नै यो मेरै कथा हो भनेर बुझ्न सुन्नको लागि चाहिँ अग्रजहरूलाई पनि हेर्न जरुरी छ भने खास गरी युवा पुस्ताले चाहिँ नि यो हेर्न जरुरी छ भन्ने जस्तो मलाई लाग्छ है धेरै धेरै धन्यवाद छ समालजू र स्वागत छ तपाईँलाई धन्यवाद थ्याङ्क यू र झिङ्गे दाउ हेर्नुभयो र विशेष गरी यसको क्लाइमेक्सले धेरैलाई भावुक बनाएको छ कतिको भावुक हुनुभयो हलबाट बाहिर निस्किँदै गर्दा
अनि क्लाइमेक्स मार्मिक छ किनकि यो चलचित्रले एउटा नेपाली एउटा समयलाई प्रतिनिधित्व गर्छ हैन त्यो समयको भावना जीवनशैली रहनसहन र मनमुटाव सबैलाई चाहिँ प्रतिनिधित्व गर्छ त्यसलाई राम्रोसँग झल्काइएको पनि छ र अन्तमा गएर अब पारिवारिक कलहले गर्दाखेरि आफ्ना अभिभावकहरू विशेष गरिकन आमा हरू चाहिँ कसरी विचलितमा पर्नुहुन्छ भन्ने जुन चाहिँ हाम्रो नेपाली समाजमा हामी धेरैले चाहिँ कहिलेकाहीँ आइडेन्टिफाई गर्छौँ त्यो हिसाबबाट पनि देखाएको छ र अहिलेको समयमा त झनै खाँचो छ होइन एउटा पाठको हिसाबले पनि कि आफ्नो जन्मदिनी आमा आफ्नो जन्मदिनी बुबा को भूमिका कति महत्त्वपूर्ण हुन्छ हामी सबैको जीवनमा भन्ने कुरा हो चाहिँ चलचित्रले दर्शाएको छ ज्ञानेन्द्र देउवाजीसँग मैले विगतमा पनि धेरै काम गरेको छु उहाँ एज अ डाइरेक्टर नभए पनि एज असिस्टेन्ट डाइरेक्टर चाहिँ मसँग धेरै फिल्ममा काम गर्नुभएको छ पुरानो डाइरेक्टर हुनुहुन्छ र अहिले यो चलचित्र बनाउनु भएको छ असाध्यै राम्रोसँग बनाउनु भएको छ कृतिमा आधारित छ त्यसमा नै पनि रोचक छ किनकि कथाशैलीमा छ अब कथाशैलीमा हुँदाखेरि सबैलाई बाँच्छ पनि के अरे हेरिरहँ जस्तो लाग्छ यसपछि के हुन्छ भन्ने जस्तो लाग्छ एउटा राम्रो प्रभावमा चाहिँ चलचित्र बगेको छ र उतार चढाव छ विभिन्न भावनासँग खेलेको छ र अन्तमा आएर चाहिँ अलिकति पीडादायक पनि छ ओके दाइ त भर्खर 25-26 वर्ष हुँदै हुनुहुन्छ होइन हजुरलाई झिङ्गे दाउको मिनिङ थाहा थियो दाइ यो 60-70 वर्ष अगाडि मैले चाहिँ के सोचेको थिएँ भने झिङ्गे दाउ यहाँ चाहिँ झिङ्गे दाउ भनेर प्रत्यक्ष झिङ्गालाई नै प्रयोग गरेर मेरो मनमा चाहिँ कस्तो थियो भने झिङ्गे दाउ भनेको चाहिँ त्यो खालमा बसेको व्यक्तिभन्दा बाहिर बसेको व्यक्तिले कहिले कहिले खालमा दाउ हाल्छ नि र जित्छ नि त्यसलाई चाहिँ झिङ्गे दाउ भने जस्तो लाग्थ्यो तर झिङ्गे दाउ भने त एक्चुअल झिङ्गाकै नै भूमिका हुँदो रहेछ ओके दाइ यो सिनेमा हेर्दाखेरि धेरै आमाहरू रुँदै निस्किनु भयो र कतिपय जो आमा बाबु हुनुहुन्छ या कतिको हुनुहुन्न उहाँहरू पनि आफ्नो आमा बाबुलाई सम्झेर रुँदै निस्किनु भएको थियो दाइले आफ्नो आमालाई कति मिस गर्नुभयो फिल्म सम्झिनु भयो मैले भयङ्कर मिस गरेँ त्यस कारण त मैले भने नि यो हामी सबैले आइडेन्टिफाई गर्छौँ कि चाहे हाम्रो आमा अहिले हुनुहुन्छ या हुनुहुन्न यो जरुरी छैन कि आमा हामीसँग छुट्टेर बस्नु भएको छ हामीसँगै भए तापनि हामीले आफ्नो कर्तव्यलाई फेरि छ नि कता कता त्यसले चाहिँ झकझकाउँछ कि आमाप्रति चाहिँ हामीले त्यस्तो कहिले गर्नु हुँदैन र गरेको व्यक्तिले पनि अब पछुताउने चाहिँ हुन्छ एउटा पाठ जस्तो हुन्छ त्यस हिसाबमा पनि यो चलचित्र असाध्यै सान्दर्भिक छ किनकि विशेष गरी आजको आधुनिक जीवनमा हामी कहिले कहिले आफ्नो आधुनिक भागदौडमा चाहिँ हाम्रो जुन परम्परागत जिम्मेवारी छ आमा बुवाप्रति त्यसलाई कहिले कहिले भुलेर आएका छौँ त्यसलाई चाहिँ अझ हामीलाई जिम्मेवार बोध चाहिँ गराउँछ दाइ नेपाली फिल्मको महानायक भएको नाताले कलाकारहरूको काम विशेष गरी केकेजी हाम्रो आँचलजी हुनुहुन्छ जस्तै मुकुन्दजी कुशलजी नयाँ हुनुहुन्छ कलाकारको काम समग्र कसरी हुनु अनि मैले यो चाहिँ ज्ञानेन्द्र देवाजीलाई असाध्यै यसको श्रेय दिन्छु किनकि उहाँले क्यारेक्टर हेरेर आर्टिस्टहरू छान्नु भएको छ होइन किनकि कथा भने त्यही त हो नि तपाईँको क्यारेक्टर हेरेर आर्टिस्ट छान्यो क्यारेक्टर हेरेर आर्टिस्ट छान्नुभएको छ र सबैले असाध्यै न्याय गर्नुभएको छ यसमा बोलिने संवाद यसमा देखाइने दृश्य एउटा समयलाई प्रतिनिधित्व गर्छ मलाई त राम्रो लाग्यो समग्र रूपमा यसको कथा पनि राम्रो लाग्यो रोचक पनि लाग्यो र कथा यस्तो छ कि अब कथा शैलीमा भावनाले अन्तिमसम्म हेर्न मन लाग्ने हुन्छ कि घरमा तपाईँले विशेष गरी मधुजीको देउरानी अथवा जेठानीसँग त्यस्तो कुटाकुट भएको देख्नु भएको छ छुट्याउनु परेछ मधु एकजना छोरी भावनाले त्यो चाहिँ देखाएको छैन होइन तर चलचित्रले भनौँ न त्यो हाम्रो नेपाली समाजमा चाहिँ धेरै पाठ पनि सिकाउँछ त्यो चाहिँ यसको रोचक छ ओके थ्याङ्क यू सो मच र विशेष गरी तपाईँको सद्गुरुसँगको इन्टरभ्यू पनि मोस्ट अवेटेड छ एकदम सर्टकटमा सेयर गरिदिनु कस्तो भएको थियो आफैले इन्टरभ्यू लिँदाखेरि सद्गुरुसँग मलाई त अब सद्गुरुसँग त गफ गफ भइहाल्यो अब तपाईँसँग कहिले गफ हुन्छ भनेर त्यसको प्रतीक्षामा छु है थ्याङ्क यू सो मच दाइ म हजुरको ब्लगमा आउँछु थ्याङ्क यू सो मच थ्याङ्क यू आउँछु भने यहाँ इन्टरभ्यू दिन क्युमा बसिया जस्तो भयो निराजा जानलाई आइसो छ राजा बधाई दिनुपर्छ आइसो यो स्वागत छ अशोक शर्मा दाई हुनुहुन्छ बाहिर बोल्ने हामीले बधाई दिने समग्र रूपबाट झिङ्गे दाउ अत्यन्तै राम्रो बनेको छ हाम्रो ज्ञानेन्द्र देउजा भाइ भनेको एउटा प्रुफ भएको डाइरेक्टर योभन्दा पहिले ऐतिहासिक कथामा अब उसले प्रुफ गरेर देखाइसकेको छ यसमा पनि पार्ट पार्ट सेकेन्ड सेकेन्ड पोइन्ट पोइन्टमा उसले काम गरेर देखाएको छ सम्पूर्ण कलाकारहरूले स्पेसल एक्टिङ गरेको छ आँचल शर्मा केकी लगायत अरू भाइहरू दुइटाले र त्यो सङ्गम मण्डारीले बवाल एक्टिङ गरेको छ मन छ हाम्रो हिउवाला गौतमले त उहाँ नै रुवाइदिन्
स्पेशल आँचल शर्मा र केकीलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हजुरलाई कस्तो लाग्यो यो पारिवारिक घर झगडा प्रेम बिछोड छ कतिको मन छ यो नेपाली फिल्म इन्डस्ट्री धेरै माथि बढेको फिल भएको छ जुन हेरी त्यही राम्रो सबै बेग्लै बेग्लै किसिमले राम्रो यो फेरि बेग्लै किसिमले राम्रो रहेछ। हुन त ज्ञानेन्द्र देवाजीको फिल्म सक्सेसफुल डाइरेक्टर हुनुहुन्छ उहाँ होइन डाइरेक्सन पक्ष राम्रो भएको कारणले होला सायद कथाले ग्रिप गरेछ क्लाइमेक्सको कुरा होइन सुरुदेखि क्लाइमेक्स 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 कहीँ ड्रपै भएको छैन जस्तो ध्यान मेडिटेसन गर्दाखेरि मन कतै हराउँछ होइन यहाँ त ध्यान कतै जानै पाएन मैले त बाहिर आएपछि मात्रै फिल्म बाहिर संसार सम्झेँ त्यसरी ग्रिप गरेछ गजब तानेछ फिल्मले। अब एक्टिङ त सबै आँचलको के तारिफ गर्नु केकीको कति तारिफ गर्नु हाम्रो हिउँबालाको कति तारिफ गर्नु हाम्रो मुकुन्द कुशल उहाँहरूको आफ्नो ठाउँमा त्यत्तिकै राम्रो छ सबैको सङ्गम भण्डारी त पहिला अलिक ट्याउँट्याउँ परेको स्वर थियो अहिले अलिक ढ्याउँट्याउँ भएछ स्वर चाहिँ ढ्याङ्ग्री भइरहेछ उसको गजब छ कतै ड्रपै छैन फिल्ममा सुरुदेखि क्लाइमेक्सका क्लाइमेक्स क्लाइमेक्सका क्लाइमेक्स एन्ड भए ब्याकग्राउन्ड म्युजिक त्यत्तिकै ढडाङ डुङ रहेछ फेरि के समग्रमा उत्कृष्ट लागेको छ एकदम उत्कृष्ट। थ्याङ्क यू सो मच यहाँहरूलाई तिवारी सरलाई यो उत्कृष्ट कथाको लागि पृथ्वी रेन्जिहाल्छ जसले नि सम्झिरहन्छ। ओके र हामीसँग निर्साजी पनि हुन्छ र तपाईँको पनि रेस्पोन्स सुनौँ र के कस्तो लागेर यो फिल्म पर्दा म चाहिँ के भन्छु भने यो झिङ्गे दाउ चलचित्र निर्देशकै पछि हिसाबले कलाकारिता पछि हिसाबले अति उत्तम बनेको छ निर्देशकले राम्रोसँग स्क्रिप्ट प्ले गर्नुभएको छ मैले उहाँको फर्स्ट फिल्म के भन्छ मुना मदन पनि हेरेको थिएँ मुना मदन जसरी बनाउनु भएको छ यो पनि मौलिक कथामा आधारित यति राम्रो चलचित्र बनेको छ यसमा नेपाली मौलिकता छ र मलाई जहाँसम्म यसमा कुनै कपी जस्तो अब अरू चलचित्रमा के हदसम्म कपी छ जस्तो कवि पनि गरेको देखेको छैन यस्तो चलचित्र इन्टरनेसनलमा जानुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ र म उहाँलाई यस सम्पूर्ण कलाकारदेखि लिएर टेक्निसियनलाई धेरै धेरै बधाई छ शुभकामना दिन चाहन्छु। तपाईँहरू बोल्ने भन्दा पनि म सोध्न चाहन्छु विशेष गरी यहाँ दुईजना छोराहरूको भूमिका छ तपाईँहरूलाई पालैसँग सोध्छु यदि तपाईँहरूले त्यो दुईजना छोराको भूमिका र अर्को एकजना भिलेन पनि हुनुहुन्छ बिचमा के भन्छ मिलेको परिवारलाई आगो झोस्ने एकजना खलपात्र पनि हुनुहुन्छ तपाईँहरूलाई यदि तपाईँहरूलाई यो फिल्ममा अप्रोच गरिएको भएदेखि तपाईँ कुन चाहिँ भूमिका निभाउन चाहनुहुन्थ्यो म यस बुहारीको पनि पाएँ म सङ्गम भण्डारीको रोल मन पर्छ। ओके मलाई त्यो क्यारेक्टर एकदम मन परेको अहिले पनि रिकल भइरहेछ पहिला धेरै काम गरेको यत्रो वर्षको ग्याप पछि सङ्गमजीलाई पर्दामा यति राम्रो अभिनयका साथ देख्न पाउँदा धेरै त्यो विगतमा म धेरै बेरसम्म अल्झिरहेँ। कसरी गर्नुभएको छ उहाँले त्यस्तो राम्रो फिल्ममा उहाँको यति नेचुरल छ यति राम्रो एक्टिङ गर्नुभएको छ त्यो पनि एउटा सेन्ट्रल क्यारेक्टर जस्तै हो क्या सिनेमाको जसले चाहिँ नि त्यो मोडहरूमा भएको हुनाले म चाहिँ सङ्गम भण्डारीको क्यारेक्टर तपाईँ कुन चाहिँ क्यारेक्टर विशेष गरी छोराहरूमा रोज्नु पऱ्यो अथवा बुहारीमा रोज्नु पऱ्यो भने मैले रोज्नु पर्दा त हिमालयको क्यारेक्टर रोज्थेँ होला फिल्म यो फिल्ममा हिमालयले असाध्यै राम्रो अभिनय गरेकी छिन् हुन त अब डाइरेक्टरै राम्रो पर्यो सब्जेक्टै राम्रो पर्यो र त्यसमाथि के कि आँचलहरूले पनि त्यत्तिकै राम्रो नयाँ हाम्रो भाइहरूले पनि राम्रो असाध्यै राम्रो गर्नुभएको छ समग्रमा म चाहिँ के भन्छु भन्नुहोला भनेदेखि टेस्ट अफ द बेस्ट उत्कृष्ट चिजको रसास्वादन गरियो आज र यो दर्शकले निश्चित रूपमा हाम्रा दर्शकहरूले नेपाली चलचित्रलाई र नेपाली चलचित्रलाई नै हेर्नुहुन्छ। ओके तपाईँलाई पनि त्यही प्रश्न कुन चाहिँ रोल र कस्तो लाग्यो पनि भन्दैन रोल त मलाई सबैको मन परेछ तर तपाईँले निभाउनु परेको खण्डमा चाहिँ म जेठो छोरा पनि कान्छु छोरा पनि हामी गरेको थियौँ है त्यसैमा मलाई वास्तवमा अझ राम्रो रोल त आमाको रोलै छ भन्छु आमाकै रोल रोज्नु बहुत राम्रो छ किनकि आमाले गर्दाखेरि त्यहाँ सबै चिज निक्लिन्छ क्या हरेक कलाकारलाई हरेक पात्रलाई आमाले गर्दाखेरि सबैलाई उहाँले एउटा सेन्टर पोइन्टमा बसेर उहाँले जुन गर्नुभयो त्यसले गर्दा सबैलाई उहाँले आमाले सबैलाई उठाइदिनु भएको छ यो फिल्ममा आफ्नो अनुभव तपाईँहरू पनि अभिभावक बनिसक्नु भएको छ त्यस्तै बुहारीहरू पऱ्यो भने कसरी कन्ट्रोल त्यस्तो बुहारी पऱ्यो भने लास्टमा म पनि त्यसै डुबार्न जान्छु लास्टमा त्यही त हो नि अरू त चारो छैन होइन तर हुँदैन पनि
एउटा मेसेज छ यो मेसेजले गर्दाखेरि हरेक छोराछोरीले हरेक बुहारीले अब आफ्नो परिवारलाई माया गर्छ भन्ने कुरो मैले यो फिल्महरू लिएको छु ओके र तपाईँलाई समग्रमा विशेष गरी निर्देशकीय पक्ष कलाकारहरूको प्रस्तुति र कथा पस्तनी कस्तो लाग्यो अब निर्देशक त कुरै नगरौँ यो स्टोरी कस्तो हुन्छ स्टोरी त सबैले सुनेको हुन्छ सबैले पढेको हुन्छ तर त्यो फिल्ममा उतार्नु बहुत गाह्रो छ यो वास्तवमा हाम्रो डाइरेक्टर ज्ञानेन्द्र देउजाले जुन गर्नुभयो नि फेरि एकचोटि नेपाली फिल्मलाई ए हाम्रो नेपाली फिल्म छ है नेपाली फिल्म या भन्नुहोस् न ढाडमा यताउता फिल्महरू बनिरहेछ तर आज फेरि एकचोटि के ल्याएको छ भनेदेखि होइन आफ्नो नेपालीपन नेपाली मौलिकता हाम्रो के हो त त्यो चिज आज साँच्चै नै डाइरेक्टर हाम्रो ज्ञानेन्द्र जुन ल्याउनु भएको छ त्यसलाई मलाई सेल्युट गर्छु मलाई बिचमा अहिले यो लेट पिरियडमा हामीले नेपाली फिल्म बनाउन बिर्स्यौँ कि जस्तो लागिसकेको थियो ज्ञानेन्द्र जेउदाजीले नेपाली फिल्म बनाइदिनु भयो त्यसको लागि उहाँको यो साहसलाई म सलाम गर्छु किनभने हामी खालि बिक्ने चिजहरू मात्रै पस्किने कोसिस गरिरहेको थियौँ कि हाम्रो सिनेमाका प्रड्युसरहरू डिरेक्टरहरू यो सब्जेक्टमा सिनेमा बनाउनु भनेको ठुलो साहस हो र यति सफल चलचित्र बन्नु हाम्रो नेपालीपन अझै मरेको छैन अझै पब्लिकले नेपाली फिल्म यस्तै फिल्म हेर्न चाहन्छ त्यो भएको हुनाले म चाहिँ नि एउटा मलाई लागिरहेको थियो कि नेपाली फिल्म अब बन्न छोड्यो हामी कहिले साउथको कहिले इन्डियाको कहिले हलिउडको कपीमा लागिरहेको थियौँ तर नेपाली फिल्म बन्यो र चल्यो सबभन्दा ठुलो कुरो हो झिङ्गे दाउ हेरेर भर्खर मात्र वरिष्ठ निर्देशक तुलसी घिमिरे निस्किनु भएको छ झिङ्गे दाउ एउटा कृतिमाथि बनेको फिल्म थियो दाई समग्रमा ज्ञानेन्द्र देउजाले त्यो कृतिलाई कति न्याय गर्नुभयो जस्तो लाग्यो धेरै राम्रो धेरै राम्रो धेरै राम्रो धेरै पछि मैले एउटा एकदमै इमोसनल फिल्म हेरेँ विशेष क्यारेक्टर्सहरू आमाको क्यारेक्टर गर्ने बहिनी अर्को त्यो गाउँको एकजना त्यो गर्ने बहिनी दुईजनाको स्पेसली त्यो दुईजना चाहिँ खम्बा जस्तो थिए धेरै राम्रो क्यारेक्टर दुवैजनाको अनि क्यारेक्टर्सहरू सबैजना धेरै राम्रो गरे लोकेसन्सहरू धेरै राम्रो विशेष यो स्टोरीलाई धेरै राम्रोसँग बुनिएछ स्टोरीमाथि धेरै राम्रो काम भएछ अनि नेपाली सोसियल फिल्महरू भन्छ नि नेपाली कलर नेपाली फ्लेभर भन्छौँ नि हामी र यो नेपाली फ्लेभर नेपाली कलरमाथि एउटा धेरै इमोसनल फिल्म कमेडी पञ्चहरू पनि राम्रो छ र गाउँघरको ठ्याक्कै हाम्रो गाउँघर नै सम्झिने सम्झाउने फिल्महरू हो यिनीहरू यस्तो फिल्महरू चाहिँ दे आर द प्रपर्टिज अफ नेपाली फिल्म यिनीहरू यस्तो फिल्महरू बन्नुपर्छ र विशेष ज्ञानेन्द्र भाइ प्राय प्राय साहित्यसँग जोडिएर बनाउनुहुन्छ उहाँ फिल्महरू साहित्यको साहित्यिक कृतिहरूमाथि बनाउनुहुन्छ धेरै राम्रो गर्नुभएको छ र यो इज एनदर फेदर इन हिज क्याप र समग्रमा एउटै वर्डमा भन्नुपर्दा एउटा उत्कृष्ट राम्रोभन्दा राम्रो सबै कुरोमा राम्रो चलचित्र बनेको छ र सफल हुन्छ डेफिनेटली यो त निश्चित नै छ र यसले एउटा माइलस्टोन क्रिएट गरोस् मेरो शुभकामना छ एन्टायर टिमले धेरै राम्रो काम गर्नुभएको छ साउन्डमा विशेष धेरै मेहनत गरिएको छ साउन्ड अनि फोटोग्राफी इज भेरी गुड एडिटिङ भेरी स्मुथ र इट्स अ गुड फिल्म इट्स अ गुड टेक्निकल फिल्म थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी